प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonier.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, 10 गजा आसपासका क्षेत्रमा वर्षौंदेखि छिमेकी मुलुक भारतबाट भइराखेका अतिक्रमणका श्रृङ्खलाहरू आइराखेका छन्। हजारौं हेक्टर जमिन मिचिएको छ, कयौं जङ्गे पिल्लरहरू भत्काइएका छन्, जङ्गे पिल्लरहरू सारिएका छन् र दिनदिनै अहिले कालापानी, लिपुलेक र लिम्पियाधुराको समाचार आइसके पछाडि सीमा अतिक्रमणसँग सम्बन्धित श्रृङ्खलाबद्ध समाचारहरू आइराखेका छन्। आजकै अखबारहरूमा पनि 10 गजा मिचेर कतै पसल, कतै खेतीपाती, सिराहामा पनि अतिक्रमण, यो सर्लाही र सिराहामा भइराखेको अतिक्रमणको सन्दर्भ छ। त्यस्तै हामीले नेपालको सिमाना मिचेका छैनौँ। कालापानी र लिम्पियाधुरा, लिपुलेकका सन्दर्भमा अहिले उठिरहेको विवादका सन्दर्भमा चीनले सार्वजनिक गरेको पछिल्लो धारणा पनि आजको अखबारमा समेटिएको छ। त्यस्तै वार्ताबाटै कालापानी लगायतको समस्या समाधान गर्नका लागि चीनले दिएको सुझाव पनि आइराखेको छ। यी समाचारहरू आइरहँदाखेरि यो अतिक्रमणको श्रृङ्खला कहिलेदेखि सुरु भयो, अतिक्रमणको यो श्रृङ्खला रोक्नका लागि र नेपालको सुगौली सन्धि पछाडिको हामीले पाएको भूमि जोगाउनको लागि, सुगौली सन्धि अगाडिको कयौं भूमि हामीले गुमाएका छौँ, तर पनि सुगौली सन्धि पछाडि हाम्रो कायम भएको सात सिमाना कायम राख्नका लागि के गर्नुपर्छ, समस्या चाहिँ के हो? आज हामी पुराना राजनीतिज्ञ, इतिहासकार एवं इतिहासका विज्ञ चेतेन्द्रजङ हिमालीसँग संवाद गर्दैछौँ। चेतेन्द्रजङ हिमालीज्यू, हजुर, स्वागत छ यहाँलाई। धन्यवाद। मैले एकदमै बिहानैको समयमा यहाँलाई कतिको अनुकूल थियो प्रतिकूल थियो समयमा दुःख दिएको छु, अलिकति इतिहासमा फर्किन चाहेर सम्झिएँ। यो अहिले उठिराखेको लिम्पियाधुरा, लिपुलेक अनि सँगसँगै कालापानी, यो समस्या के समस्या हो? हामीले कहिलेदेखि बोकेर आएको समस्या हो र यो समस्या अहिले जसरी उजागर भइराखेको छ, यो व्यवस्थापनको लागि उजागर भइराखेको छ कि सधैँको लागि यो हामीले भूमि गुमाउनको लागि उजागर भइराखेको छ? यो यस्तो छ के भनेदेखि तपाईँको यो 2019 साल अथवा 1962 मा चीनसँगको युद्धको बेला त्यो भारतीय सेना फेल भयो र बाँच्नको लागि हाम्रो एरियामा पसे। हाम्रो एरियामा पसेर अब त्यो युद्धको खतरा छैन्जेल चाहिँ त्यसलाई ननिकालिदिनुहोस् भनेर अनुरोध गरे इन्डियाले। अनि त्यसपछि उनीहरू अब हाम्रो राजा महेन्द्रलाई सुइच फायर गराइदिनु पर्यो भनेर लेखे। अनि राजाले के भने सिज फायर गराउनको लागि मेरो पूर्व प्रधानमन्त्री टङ्कप्रसाद आचार्यलाई उनको नाममा चिठी लेख, त्यो चिठीमा उनलाई पठाउने व्यवस्था गरिदिन्छु भनेपछि टङ्कप्रसादजी गएर सिज फायर व्यवस्था गरिदिनु भयो। र त्यो गुणको फल आजसम्म हाम्रो भूमि 390 वर्ग किलोमिटर भूमि 390.10 त्यो ठाउँमा, एक ठाउँमा मात्रै। अब त्यसपछि लाई नै तपाईँको अहिले त आइरहेको छ 900 ठाउँमा मिचियो भनेर आइरहेछ है। दाबीको 85 ठाउँ थियो, अहिले मिचेको ठाउँ चाहिँ 900 भनेर आइरहेछ। त्यसकारण चाहिँ तपाईँको अब यसले मिच्नलाई कहीँ छोडेको छैन। अनि सीमा नजिकै हामीले केही गर्न खोज्यो भने त्यहाँ आपत्ति जनाउन आउँछ। र यसरी हाम्रो सरकारको लाचारीपन अनि वार्ता नगर्ने, ठोस निर्णय नगर्ने, त्यो प्रवृत्ति र उसको लुच्चोपन हामी भोगिरहेका छौँ।
यो जस्तो त्यति बेला महेन्द्रले टङ्कप्रसादलाई नै रोज्नुको कारण चाहिँ के थियो सिज फायरको लागि दुई मुलुकका बीचमा? टङ्कप्रसाद आचार्य भनेका एउटा सच्चा देशभक्त मान्छे हुन् है। उनले बेइमानी गर्दैनन् भन्ने भयो। विक्रम सम्वत 1997 साल 93 साल वैशाख 20 गते उनले प्रजा परिषद पार्टी खोलेका हुन्। यसमा दशरथ चन्द सबैभन्दा अग्रज व्यक्ति हुन्, किनभने दशरथ अनि उनले टङ्कप्रसाद र रामहरि शर्मालाई तिनीहरू यो कार्य समितिमा सबै बाहुनहरू बस्छ, किनभने हामी बस्यौँ भने हामीलाई मार्छन्, मारेपछि त्यो अस्तित्व मेटिन्छ, बाहुनलाई मार्दैनन्, बाहुनलाई जेल राख्छन् मात्रै। अनि त्यस कारण चाहिँ तिमीहरू जेल बस्छ अनि भनेर अनि बाहुनहरूलाई चुडा प्रसाद अनि रामहरि शर्मा, टङ्कप्रसाद आचार्य, रामहरि शर्मा संस्थापक महासचिव, टङ्कप्रसाद आचार्य अध्यक्ष र उनी त्यस्ता असल देशभक्त मान्छे हुन्। अनि उनी 14 वर्ष जेल बसे र उनीहरू टिमै अनि 7 सालपछि निक्लिएका हुन् उनीहरू जेलबाट र 12 सालमा महेन्द्र आएपछि उनलाई प्रधानमन्त्री बनाएको। अनि हामीले जस्तो त्यति बेला त्यो सुगौली सन्धिमा भएका व्यवस्थापन अनुसारको सिमाना हामीले कहिले पनि त्यसपछि व्यवस्थापन गर्दै गरेनौँ। एउटा 60 वर्ष 70 वर्षको इतिहास कोट्याएर जोडेर अनि अहिले खोतल्नु पर्ने स्थिति आयो नि। हो, अब एउटा के हो भने नि सुगौली सन्धि भन्छन् अघि। सुगौली सन्धि अब 2 डिसेम्बर 1816 मा 2 डिसेम्बर 1816 मा सुगौली सन्धि चन्द्रशेखरले ब्रिटिससँग बुझेर लिएर आयो र चन्द्रशेखरले ब्रिटिससँग बुझेर लिएर आएपछि त्यो तराई चाहिँ सबै उता हालेको थियो अनि त्यसपछि तपाईँको के हो भने अनि राजाले त्यसलाई मतलब दिएनन् अनि उसलाई मतलब नदिएपछि चाहिँ चुपचाप बसे, त्यसलाई सही पनि गरेनन्। नगरेपछि 3 महिनापछि अनि 3 महिना मार्चमा के गर्यो भनेदेखि सच्याएर तराई फिर्ता है र वर्तमान सिमाना अहिले मिचिएका भाग समेत र त्यो सिमाना कायम गरेर अनि मकवानपुरमा अर्को सन्धि भयो, त्यसमा गजराज मिश्रले हस्ताक्षर गरेका छन् र अनि त्यहाँ के भयो भने त्यसलाई चाहिँ गुप्चुप राखियो, खालि सुगौली सन्धि त्यसले मात्रै मान्यता दिइयो। हजुर, त्यसकारण जसले पनि सुगौली सन्धि भन्छ। सुगौली सन्धि हामीले तपाईँले गुगलबाट तान्नुभयो भने त्यहाँको सबै चित्र पनि पाउनुहुन्छ। सुगौली सन्धि हामीले भारत सरकारसँग त गरेका थिएनौँ, कुनै एउटा विदेशी कम्पनीसँग गर्यौँ। आजका दिनमा हामीले अन्तर्राष्ट्रिय न्यायालयमा गएर सुगौली सन्धिको औचित्य आधिकारिकता अथवा त्यसको वैधानिकतामाथि प्रश्न उठायौँ भने सुगौली सन्धिभन्दा अगाडिको नेपालको दाबी गर्ने कुरा पनि सायद सार्थक बन्छ कि होइन? त्यसको के छ भने तपाईँको सुन्नुहोस्, भारतीय स्वतन्त्रताको निमित्त त्यो हिमाचल प्रदेशबाट दुर्गाबहादुर मल्ल भन्ने थिए, उनी नेता थिए भगत सिंहको टिममा। उनलाई भगत सिंहसँगै मारियो, ब्रिटिसले मार्यो। त्यस्तै दलवीर सिंह लोहार भन्ने अपर आसामबाट थिए, विष्णुलाल उपाध्याय, नन्दलाल उपाध्याय भन्ने दुई दाजुभाइ थिए, तिनीहरू दुवैजना आसामबाट थिए है। त्यसपछि तपाईँको हो डम्बर सिंह गुरुङ, ठाकुर चन्दन सिंह देहरादुनबाट। त्यसरी उनीहरूले सङ्घर्षशील भएर अखिल भारतीय गोर्खा लिग त्यो संस्थाको नाम थियो। अनि मुस्लिम लिग पहिले चाहिँ नि इन्डियन नेसनल कङ्ग्रेसमै थिए, मोहम्मद अली जिना। अनि उनी चाहिँ सशक्त पोलिटिसियन हुन्। अनि त्यही मान्छे उनी जिनालाई अनि मोतीलाल नेहरूले आफ्नो छोरालाई स्वतन्त्र इन्डियाको फर्स्ट ल्यान्ड बनाउने भनेर गान्धीलाई जिम्मा दिए।
गान्धीले नेहरूलाई बोक्न थाले। नेहरूलाई बोक्न थालिसकेपछि उसले चाहिँ मोहम्मद अली जिन्नाले तपाईँको ऊ गर्यो के अरे मुस्लिम लिग भनेर बनायो। अनि मुस्लिम लिगले पाकिस्तान पायो। त्यो पनि पूर्व र पश्चिम दुईटा पाकिस्तान पायो उसले। अनि गोर्खा लिगले आफ्नो भूमि किन फिर्ता नपाउने भनेर अनि यहाँ पद्म शमशेरको टाइममा यहाँ टिम पनि आयो, तर पद्म शमशेरले ठोस कुरा केही दिन सकेन। टिम फर्केर गयो। डम्बर सिंह नेतृत्व ठाकुर चन्दन सिंह मरिसकेका थिए त्यस बेला पनि डम्बर सिंह गुरुङ चाहिँ त्यसको अध्यक्ष थिए। त्यसकारण आज पनि भारत स्वतन्त्रमा त्यो तपाईँको सुभाष घिसिङ भन्ने नाम सुन्नुभएको छ? सुभाष केटाकेटी मान्छे सुन्नुभएको छैन होला। अनि उनी दार्जिलिङका मान्छे हुन्। उनले चाहिँ त्यो भूमि हाम्रो नेपालले फिर्ता पाउनुपर्छ भनेर उनले एउटा आन्दोलन चलाएका थिए। पछि चाहिँ उसलाई इन्डियनहरूले किनेर ठुलो मान्छे बनाए। अनि ठुलो मान्छे बनाएर त्यो त्यसपछि उसले नालिस दिएको थियो इन्डियन सुप्रिम कोर्टमा। अनि इन्डियन सुप्रिम कोर्टले के फैसला गरेको छ भने त्यो यो पार्लियामेन्टको विषय हो, संविधानमा समावेश नगरिएको विषयमा हामीले केही बोल्नु हुँदैन, पार्लियामेन्टमा पठाऊ भनेर पार्लियामेन्टलाई पठाइदियो। अनि पार्लियामेन्टले चाहिँ नै गोलमाल गरेर यताउता गर्यो, सबैलाई बेवकुफ बनायो र अनि खायो। त्यो कुरो मेची बस्नु उसको। त्यसमा एक जाने बाटो चाहिँ छ। हजुर। अब यहाँ जस्तो गभर्मेन्टमा चाहिँ जानु पाउने भन्ने जुन व्यवस्था छ नि, हजुर, अब गभर्मेन्ट जाँदैन अनि नागरिकले के गर्ने? अब यहाँनिर दुईटा कुरा आयो। जस्तो हामीसँग नेपालको 7 सिमानाहरू सुगौली सन्धि नै सही अथवा त्योभन्दा बाहेक अरू सन्धि नै सही, त्योभन्दा पछाडि नेपालका 7 सिमानाहरू तत्कालीन भारतसँग जोडिएको 7 सिमानासँग सम्बन्धित पुराना नक्साहरू हामीसँग छन् कि छैनन्? तपाईँको अध्ययनले के भन्छ? अनि जस्तो अहिले एउटा यहाँ नयाँ 14 वर्ष अगाडि राष्ट्रसङ्घमा लिम्पियाधुरा, लिपुरेक र कालापानीको विवादका बारेमा एउटा निवेदन मैले दर्ता गराएको छु भनेर नापी विभागका तत्कालीन महानिर्देशक तोयानाथ बरालले एउटा दाबी सार्वजनिक गरेका छन् आजका सञ्चार माध्यमहरूमा। तोयानाथ बरालले गरेको यो दाबीमा कतिको सत्यता छ र नेपालका पुराना नक्साहरू हामीसँग यदि लड्नु पर्यो भने त्यो तथ्याङ्क हामीसँग अथवा त्यो विवरण हामीसँग छ कि छैन? दुईटा सन्दर्भ। त्यो तपाईँको के छ भने नि हामीसँग अहिले छैन भने पनि तुरुन्त खोज्दाखेरि पाइन्छ। अनि त्यसमा पनि के छ भने यो डाक्टर सिंहबहादुर बस्नेत बेलायतमा राजदूत थिए। हजुर हजुर। है आर्मीको चिठी लिएर बुद्धिनारायणलाई पठाएको, त्यसमा मेरो सहमति थियो। मैले नै आर्मी हेडक्वार्टरमा बुद्धिनारायणलाई लिएर गएको थिएँ। अनि उताबाट उनले त्यो जिआरजी हारो भन्ने एउटा अङ्ग्रेज थिए, अनि उनले आएर हाम्रो यहाँ त्यो सहयोगको लागि आएका मान्छे हुनु उनी ब्रिटिस गभर्मेन्टले पठाएको। अनि उनी हाम्रो अहिलेको आधुनिक नेपालको यो नापी कार्यालयहरू अनि टिमहरू ट्रेनिङ दिने लगायत यी सबै कुरा त्यो जिआरजी आरोपले सहयोग गरेर बनाएको। अनि त्यसपछि उसले म जीवितै छन् आउनुहोस् है, तपाईँहरूका प्रमाणहरू यहाँ छन्, म देखाइदिन्छु भनेर उसले बोलाइरहेको थियो। हजुर। अनि पछि चाहिँ गएर बुद्धिनारायणले त्यो देखायो, उसले देखाइदियो जिआरजी आरोपले। अनि सिंहबहादुर बस्नेत राजदूत थिए, आर्मीले उनको मार्फत राजदूतको मार्फत चाहिँ नै त्यो नक्साहरू मगाएको छ र आर्मीसँग पनि छ। धर्मपाल बरसिंह थापा आर्मी चिफ हुँदा मैले गएर भेटेको, बुद्धिनारायणलाई मैले नै लगेको त्यहाँ। नेपाली सेनासँग तत्कालीन नक्सा नेपाली सेनासँग सुरक्षित छ, एक कपी सुरक्षित छ र नापी पनि हुनुपर्छ। नापी त सरकारी कर्मचारीहरूको सन्दर्भ। मैले तोयनाथ बरालको प्रश्न पनि सँगसँगै तपाईँलाई जोडेको थिएँ। तोयनाथ बरालको एउटा दृष्टान्त एउटा अवैधानिक नक्सामा हस्ताक्षर गरेर भारतीय दूतावासलाई बुझाएको भन्नेसम्मको दृष्टान्त यो बिचमा आएको थियो। तर उहाँले दाबी गर्नुभएको छ 14 वर्ष अगाडि राष्ट्रसङ्घमा मैले लगेर दर्ता गरेको छु विवादको विषयमा भनेर। त्यो दाबीमा कतिको सत्यता छ? तपाईँको निकटता अथवा तपाईँको चिन्जान अथवा जानकारीमा के छ? यो सत्य हो कि होइन? मान्छेलाई मेरो जिल्लाका मान्छे हुन्, म कास्कीको मान्छे
अनि तर के छ भने अहिले उहाँले चाहिँ भन्नुभएको छ त्यो कुरा उहाँले गर्नुभएको कुरा साँच्चै होला। अरू त्यहाँ उहाँले एकचोटि नापी कार्यालयमा हामीलाई बोलाएर पनि कार्यक्रम गर्नुभएको थियो। अनि तर लास्ट टाइममा उहाँले राम्रो काम गर्नुभएको छैन। अवकाश पाउने बेलामा लास्ट टाइममा चाहिँ राम्रो काम गर्नुभएको छैन। त्यो मेची के अरे कोशी पूर्वको उसमा चाहिँ उहाँले अझ यतिसम्म कि सुस्ता र काला पानी बाहेक अरू सबै मिल्यो भनेर हस्ताक्षर गर्नुभएको छ नेपालको नक्सामा। अर्को जस्तो यो मातृका प्रसाद कोइराला भारत भ्रमणमा गइसके पछाडि भारतसँग नेपालले गरेको सन्धि सम्झौताका कारण त्यो बिजाइराखेको हो पनि भनिन्छ नि, यसको के हो इतिहास? होइन, त्यो चाहिँ के हो भने तपाईँको सबैभन्दा ठुलो हानि सेनालाई पुर्याएको मातृका प्रसादजीले। इन्डियनहरूले के भने नि नेपालले कसैसँग लडाइँ गर्ने होइन, केही होइन। अनि यिनीहरूले चाहिँ त्यो सेरेमोनियल सेना चाहिने हो भने मिलिट्री मिसन यहाँ मगाए मातृकाले र त्यो सचिव भवनमा हेड अफिस राखेको थियो। अरू हाम्रो सेनालाई 27,500बाट 10,000मा झारिदियो इन्डियन मिलिट्री मिसन। यति सेनाको तहस नस पारे। अनि फेरि आधुनिक नापी गर्ने भनेर इन्डियन टिम बोलाए। हाम्रो त्यस बेला अहिलेको 75 जिल्ला छ, अहिले त 77 बनाएको छ क्यारे। अनि त्यस बेला हाम्रो 36 जिल्ला थियो, जस्तो मोरङ र सुनसरी एउटै थियो, किरार सप्तरी एउटै थियो, नवलपरासी एउटै थियो। त्यसरी ठुल्ठुलो जिल्ला थियो हाम्रो। अनि ती सब कुरा अनि नापीमा उनीहरूलाई ल्याए गाइडलाइनको लागि भनेर हामीसँगको पुरानो नक्सा उनीहरूलाई दियो। अब त्यो नयाँ पनि दिएन, पुरानो पनि नदिएर उनीहरू गए। तिनीहरू चाहिँ 17 सालमा गए। 17 सालमा उनीहरू गएपछि वीरेन्द्रको टाइममा वाजपेयी परराष्ट्र मन्त्री भएर यहाँ आउँदाखेरि वीरेन्द्रले प्रश्न उठाए र वीरेन्द्र प्रश्न उठाएपछि यो के हो, नक्सा किन नदिएको भनिसकेपछि उसले वाजपेयीले भारतीय राजदूतलाई चाहिँ मलाई 8 घन्टाभित्र यसको जवाब चाहियो भन्यो। अनि उसले उता खबर गर्यो, नेपालले प्रिन्टिङ चार्ज नतिरे हुनाले हामीले नक्सा दिन नसकेको हो भन्यो र उता उठायो जवाब। त्यसपछि बुद्धिनारायणले नै 67,000 त्यो 100 चाहिँ मैले बिर्सेको छु, 100 र खुजुरा पनि छ। अनि 67,000 समथिङ उसले चाहिँ त्यहाँ इन्डियन एम्बेसीमा ₹80 लगेर बुझाएर अनि 20 ठाउँको चाहिँ हरायो भनेर दिएन। अरू नक्सा चाहिँ पठाइदियो। पुरानो पनि दिएन, नयाँ पनि दिएन, फेरि पठाएन। त्यसकारण चाहिँ त्यो वीरेन्द्रको टाइममा भएको। भनेपछि जहाँ जहाँ अहिले विवाद भएका जिल्लाको 65 को युद्धमा अब मातृकाले त 17 ठाउँमा, मैले अघि 18 ठाउँ भनेर लेखेको छु पत्रिकामा। त्यो किनभने बजाङमा त्यो नाउँ ठ्याक्कै यो बिर्सेको छु मैले। त्यो बजाङमा ताक्लाकोटमा होइन, अर्को ठाउँमा चेकपोस्ट रहेछ। ताक्लाकोटमा तिनीहरू ड्युटी गर्दा रहेछन्। त्यसरी त्यो 18 देखेर मैले 18 लेखेँ। तर उनीहरू 17 खास चाहिँ चेकपोस्ट चाहिँ 17 ठाउँमा रहेछ र 100 जवान इन्डियन आर्मीको। त्यो चाहिँ तपाईँको झिन्जियाङदेखि लिएर सिक्किमको सिमानादेखि लिएर सिक्किम चाइना सिमानादेखि लिएर अनि पुरै बजाङसम्म उत्तरतर्फको सिमानामा 17 ठाउँ। 17 ठाउँ। भनेपछि अहिले बसिराखेको कालापानी लिम्पियाधुरा लगायतको यो विवादित सेनाको क्याम्प यही हो, भारतीय सेना बस्यो नि। त्यसैको निरन्तरता हो यो? होइन, त्यो सेना त 26 सालमा फिर्ता गरियो। तर के भयो भने यो सेना चाहिँ त्यो 62 सालमा 2019-20मा चीनले जुन आक्रमण गर्यो नि इन्डियामाथि हो, त्यस बेला
इन्डियाको हरुवा सेना चाहिँ नेपालभित्र पसेर जुन बस्यो हो त्यो सेना चाहिँ आजसम्म बसेर 390.10 वर्ग किलोमिटर भूमि कब्जा गरेर बसेको थियो। त्यसैलाई तपाईँको अहिले इन्डियनले आफ्नो नक्सामा हाल्यो। पृथ्वीनारायण शाहले एउटा शब्द भनेका थिए, दुवै बादशाह छ घा गरी राख्नु, दक्षिणको बादशाह महाचतुर छ होस गरी घा गर्नु भनेका थिए। हो त्यही होस नगरेको परिणाम आज मिटेर खाइरहेछ। अब यो जस्तो हामीले 15 सालमा त्यत्रो चुनाव भयो, त्यत्रो शक्तिशाली सरकार बन्यो, 7 सालभन्दा पछाडिको प्रजातान्त्रिक आन्दोलनका क्रममा तपाईँ पनि आफै प्रत्यक्ष अप्रत्यक्ष संलग्न भएको व्यक्ति हुनुहुन्छ। त्यस पछाडि पनि यति धेरै प्रजातान्त्रिक सरकार आइसके, जनता राष्ट्रियता स्वाधीनताका कुराहरू गरिराखेका छन्। त्यत्रो 10 वर्षसम्म युद्ध लडेको माओवादी हामीले सरकारमा देखिराखेका छौँ। तैपनि यो विवाद चाहिँ अहिले यो समयमा उसले नक्सा निकालिसके पछाडि यसरी उछाल्नुपर्ने कारण चाहिँ के हो? ती सरकारहरूले गर्न नसकेका हुन्, गर्न नदिएको अथवा गर्न नचाहेको हो? के हो भने नि अब हामी कराइरहेका छौँ, सीमा यति अतिक्रमण भयो, यति भयो, उसो भयो भनेर कराइरहेका छौँ। तर के हो भने सरकारले कुनै खास ठोस कुरा गर्दैन। हात मिलाउन पाएर अनि उनीहरूलाई चाहिँ सदनमा अब यही सरकार हो के अरे सदनमा बोल्न सम्बोधन गर्न लाने मोदीलाई। अनि अहिले अब सिमानाका यतिका कुरा छन्, अपदस्थ भयो भने बाहिर भयो भने बडा देशभक्त हुने, सत्तामा गएपछि ती सबै कुरा बिर्सने। त्यसकारण चाहिँ नि यो वार्ताबाट होला भन्ने कुरा एकदमै कम सम्भावना छ। वार्तामा त्यो छोड्छ भन्ने कुरा चाहिँ त्यति पत्यार लाग्दैन मलाई। एउटा कुरा उदाहरण तपाईँलाई म भनौँ, बङ्गलादेश भारतकै सहयोगमा बनेको हो, त्यसमा दुई मत छैन। त्यो बङ्गलादेश बनेपछि अनुमोदन गर्ने बेलामा, मान्यता दिने बेलामा हामी पनि त्यसमा संलग्न छौँ। तर के हो भने बनाउने कुरामा पाकिस्तानी 1 लाख सेनालाई बन्दी बनाएर सरेन्डर गर्न लगाएर पछि फेरि पाकिस्तान पठाउने इन्डिया नै हो। तर त्यो देशले यो समुद्रमा एउटा यो हाम्रो नेपालबाट सबभन्दा धेरै अनि उता इन्डियाको उत्तराखण्डबाट र भुटान र दार्जिलिङ क्षेत्रबाट जुन पहिरो जान्छ नि, त्यो पहिरो गएको माटोहरू सबै त्यहाँ बगेर समुद्रमा गएर अर्को टापु निस्किएको छ। झन्डै बङ्गलादेशको बराबरी पुग्नु बेर छैन त्यो। अनि तर त्यसमा चाहिँ त्यो टापुमा इन्डियनले सेना लगेर राख्यो। बङ्गलादेशले हेगमा गयो अनि हेगले गत वर्ष मात्रै फैसला गर्यो, 1 वर्ष भयो, त्यसको 18 महिना जति भयो त्यो फैसला गरेको। त्यो 80% बङ्गलादेशको ठहरेको छ। समुद्रमा बनेको कृत्रिम टापुमा पनि दाबी गरे उसले। हो, दाबी छोडे। त्यसरी त्यसो गर्न सक्नुपर्छ। राष्ट्रभक्ति भनेको त्यो हो। बङ्गलादेशको सरकारलाई म धन्यवाद दिन्छु, उसले आफ्नो देशभक्ति देखायो र हो त्यसो गर्न सक्नुपर्छ। अब सेना लगेर सिमानामा राख्ने कुरा आइराखेका पनि छ, सेनासँग प्रमाण पनि छ, सेना स्वाधीनताका लागि लड्छ, सेना राष्ट्रियताका लागि लड्छ सेना भन्दै गर्दाखेरि अब के सेना राख्नुको विकल्प छैन? होइन, विकल्प छैन। होइन, त्यसो हाम्रो जुन यो सशस्त्र प्रहरी चाहिँ किन बनाएको भन्दा सीमा सुरक्षा बल हो त्यो, अर्धसैनिक बल। तराईका अब यो 20वटा जिल्लामा राखेको छ अनि सीमामा सदरमुकाममा बस्छ, सीमामा कहिले जान्छ कि जाँदैन थाहा छैन र अनि डटेर बस्दैन। अनि हो यस्तो पाराले राखेर पनि केही अर्थ हुँदैन। त्यसकारण चाहिँ नै यो उसलाई पठाउनु पर्छ। हामीले दफा 5 अनुसार तपाईँको सुगौलीको दफा 5 अनुसार सिमाना जहाँ हो महाकालीको उद्गम स्थल भनेको छ, उद्गम स्थल चाहिँ माथि छ। तर के हो भने हाम्रो भूमिमा प्रवेश स्थल हामीले
त्याग गरेकोमा महाकाली नदी त्याग गरेको होइन, महाकाली नदी पारीको भूमि त्याग गरेको। बकाइदा स्पष्ट शब्दमा लेखेको छ, महाकाली पारीको भूमि र मेची पारीको भूमि। अब अहिले चाहिँ त्यो मुगल कालको एउटा चित्र निकालेर इन्डियाले महाकाली के अरे मेचीको वारी आइसक्यो। पाठाबारी के अरे बयसपुर त लग्यो, अरू पाठाबारी गाविसको पनि आधा भाग लाग्दैछ। त्यसकारण चाहिँ यी सब कुरामा ध्यान दिनु पर्यो, आफ्नो सीमा कायम गर्नु सक्नु पर्यो र नेपालीहरूको इमान देशभक्ति साबित गर्न सक्नु पर्यो। यो सरकारमा त्यो हुती छ भने त्यो गर्नुहोस्, होइन भनेदेखि हेगमा जानुहोस् र आफ्नो भूमि सुरक्षित राख्नुहोस्। हुन्छ, समय र संवादका लागि धन्यवाद। धन्यवाद। चेतेन्द्रजङ हिमाली, इतिहासका जानकार, 85 वर्षीय अब उमेरमा पनि उहाँसँग इतिहासका थुप्रै दस्तावेजहरू छन्। बेलायतको लाइब्रेरीबाट कपी गरेर ल्याइएका नेपालका पुराना ब्रिटिसकालीन नक्साहरूको साक्षी उहाँसँग सुरक्षित छ, दस्तावेजहरू उहाँसँग सुरक्षित छ, अनुभवहरू उहाँसँग सुरक्षित छ। एउटा जीवन्त इतिहास जसले पटक पटक विभिन्न सञ्चार माध्यममा निरन्तर भनिआएको छ, लिम्पियाधुरा, लिपुले, कालापानी लगायतको भूगोल नेपालको हो, त्यो भूमि फिर्ता गर्नुपर्छ, त्यहाँ जङ्गे पिल्ला ठड्याउनुपर्छ। यदि सरकारको हुत्ती छ भने त्यहाँ सेना लगेर राख्नुपर्छ, यदि हुत्ती छैन भने जनताको दबाब अनि साथका साथ नेपाल सरकारले हेगमा गएर भारतका विरुद्धमा अथवा यदि चीनले पनि मिचेको छ भने चीनका विरुद्धमा सीमा व्यवस्थापनका लागि मुद्दा हाल्न सक्नुपर्छ। यदि यो राष्ट्रवादी सरकार हो भने भन्ने आवाज निरन्तर उठाइराख्नु भएको छ र यही ऐतिहासिक पृष्ठभूमिमा मातृका प्रसाद कोइरालाले नेपालका सन्दर्भमा सीमा अतिक्रमणका लागि भारतीय फौजको उपस्थितिका सन्दर्भमा गरेको राष्ट्रघातको प्रसङ्ग, भारत र चीनका बीचमा युद्ध भइरहँदा नेपालबाट विशेष पत्रका साथमा युद्ध विरामका लागि चीन पुगेका टङ्कप्रसाद आचार्यको योगदानको सन्दर्भ अनि सँगसँगै नेपालको प्रजातान्त्रिक आन्दोलनबाट उदाएका राजनीतिक पार्टीहरूको भूमिका, सीमा व्यवस्थापनका सन्दर्भमा के कति कस्तो छ भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि चेतेन्द्रजङ हिमालीलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।